नमस्कार दर्शकवृन्द, हामी यति बेला कैलाश खबरको विशेष परिस्थितिमा उपस्थित भइसकेका छौँ। यति बेला देशभित्र विभिन्न किसिमका घटनाहरू पनि घटिराखेका छन्। कोरोनाको कहर एकातिर छ, विभिन्न किसिमका घटनाहरूको चपेटामा नेपाल परिरहेको छ। नेपालले आफ्नै भूमि आफ्नै नक्सामा ल्याउँदाखेरि भारत चिडिएको छ। जो कुरा उसले अन्याय गरिराखेको छ, नेपालको भूमि थिचोमिचो गरिराखेको छ, दादागिरीपूर्वक आफ्नो भूमि बनाउन खोजिराखेको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पुया धुरा उसले कब्जा जमाएर नेपालीमाथि थिचोमिचो जो गरिराखेको छ। अहिले नेपालीहरू एकजुट भइराखेको अवस्था छ। एकातिर देशभित्रका तमाम घटनाक्रमहरू सिलसिलेवार तरिकाले पनि घटिरहेका छन्। दर्शकवृन्द, हामी यी घटनाहरूको बारेमा विस्तृत रूपमा पनि अपडेट गराइरहेका छौँ। यति बेला हामी यो कैलाश खबरको यो विशेष परिस्थितिमा देशभित्रका कुराहरू सँगसँगै देश बाहिर के भइरहेको छ ती कुराहरू पनि उजागर गर्नेछौँ। यति बेला पश्चिम रुकुम चौरजारीको सोतीमा भएको नरसंहारका ती अपराधीहरूले पनि अब उन्मुक्ति पाउने अवस्था रहँदैन। गृह मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर दोषी प्रमाणित गरिसकेको छ। अदालतले अब ती दोषीहरूलाई कारबाही गर्ने प्रक्रियाको बाटो अब खुलिसकेको छ। 6 जना मान्छेलाई पिटी कुटेर लखेटेर मारेर भेरी नदीमा फालेको कुरा अब छताछुल्ल भएको छ। यी घटनाहरू हामी 21औं शताब्दीमा छौँ। मान्छे भएर हामी मान्छे हौँ भन्ने अधिकारसम्म नपाइने अवस्थाको यो कस्तो 21औं शताब्दीमा हामी उपस्थित भएका छौँ। संसार परिवर्तन भइसकेको छ। संसार अझ भनौँ चन्द्रमामा बस्ती बसाल्ने सम्मका घटनाहरू भइरहेको बेला मानव समुदाय उच्च प्रकारको एउटा क्षमतावान प्राणीको रूपमा आइरहेको बेला नेपाल अझ ढुङ्गे युगतिर गइरहेको जस्ता केही घटनाहरूले देखाइरहेको छ। हामी कति बेला मान्छे र पशुमा कुनै भेद नभएको अवस्था पनि सिर्जना भएको छ। कैलालीतिरको घटना हेर्ने हो भने एउटा नारी जो परदेशबाट पीडा खप्दै नेपालमा आएर कोरोना कहरमा क्वारेन्टिनमा बसेको बेला तिनलाई हामी त नरपिचास भन्नै पर्छ। जसले बलात्कार गरे, सामूहिक बलात्कार गरे एउटा नारी नेपाली चेली, जसको अस्मिता लुटे, ती शिक्षित भनाउँदाहरू अझ स्वास्थ्यकर्मी भनाउँदाहरू तिनीहरूले गर्दाखेरि के नेपालीको बदनाम पनि भइरहेको छ। यी यावत घटनाहरूकै बीचमा किन यस्ता किसिमका घटनाहरू भइरहेका छन्, हामी यी यावत विषयहरूमा छलफल गर्ने क्रममा छौँ दर्शकवृन्द। तर आज हामी नेपाल भन्दा बाहिर यी कुराहरूलाई पनि जोड्नेछौँ र नेपाल भन्दा बाहिरका नेपालीहरू, नेपाली दाइभाइको अवस्था कस्तो छ भन्ने विषयमा हामी त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। यति बेला हामी मलेसियातर्फ लाग्दैछौँ, क्वालालम्पुरतिर। त्यहाँको अवस्था के छ, त्यहाँ रहेका नेपाली दाइभाइको अवस्था के छ, हामी यस विषयमा जान्दैछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ भोजराज न्यौपाने, गोर्खाका हुनुहुन्छ, जो मलेसियामा बस्नुहुन्छ र काम गरिरहनु भएको छ। त्यस्तै 28 नगरपालिका दैलेखकै भाइ हुनुहुन्छ कमल बडुवाल, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो बसाइमा के छ त मलेसियामा बसेका नेपालीहरूको अवस्था, त्यहाँ बसेका नेपालीहरू समस्यामा छन् कि छैनन्, यो कोरोना कहरको बीचमा नेपाल आउन चाहने दाइभाइहरूको अवस्था कस्तो छ, त्यस विषयमा हामी जान्दैछौँ। यति बेला कमल बडुवाल हुनुहुन्छ, यहाँलाई स्वागत छ। भोजराज न्यौपाने दुवैजनालाई हजुर नमस्कार। हजुरलाई पनि नमस्कार। मैले कमल भाइलाई सोध्न चाहे त्यहाँको अवस्था कस्तो छ त्यस बारेमा बताइदिनुस् न। यहाँको अवस्था जोस कोरोनाको संक्रमितहरूको संख्या धेरै त माथि छैन, लगभग सुधार भएको देखिन्छ अहिले। अनि यसमा चाहिँ लकडाउनको मुख्य भूमिका चाहिँ लकडाउनको रहेको छ। यसमा चाहिँ सुरुमा लकडाउन चाहिँ एकदम टाइट तरिकाले लागू भएको थियो। त्यो लकडाउन राम्रोसँग लागू हुनु नै यो कोरोनाबाट अलिकति कम हुनु चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो लकडाउन एकदम टाइट हुनु नै हो। जेस लकडाउन गरिराखेको छ त्यहाँको सरकारले। अहिले त अलि खुकुलो नै छ, जेस खुला छ। स्कुलहरू, विद्यालयहरू अनि रङ्गशालाहरूमा ठुलो खेलहरू, सिनेमाहरू बाहेक अरू सबै चिजहरू चाहिँ अहिले खुला गरेको छ। अब अगस्त 31 पछि चाहिँ त्यसको लागि अर्को सूचना निकाल्ने छ सरकारले।
कोरोनाले पनि विश्व मानव समुदायलाई नै प्रताडित पारेको छ। अहिले पछिल्लो अवस्थामा नेपाल बिस्तारै बिस्तारै उकालो चढिरहेको अवस्था छ। कोरोनाले पनि त्यही किसिमले आफ्नो प्रभाव जमाइरहेको छ। नेपाल सरकारले नियन्त्रणका प्रयासहरू पनि गरिरहेको छ, तर कतिपय ठाउँहरूमा अझै लकडाउन खुकुलो भइदिँदाखेरि नेपालीहरू छन् स्पेन र इटालीको अवस्थामा पनि पुग्न सक्ने चेतावनी चिकित्सकहरूले पनि दिएका छन्। यस्तो अवस्थामा त्यहाँ रहेका नेपालीहरूले कसरी काम गरिरहनु भएको छ तपाईँहरूले? यहाँ त्यो लकडाउन एकदम पहिला अलिकति टाइट नै थियो, अलि एकदम कडाइ थियो। त्यो कडाइ भएको बेलामा त धेरै जसो कम्पनीहरू बन्द पनि भए र केही कम्पनीहरू त लगातार चल्नु पर्ने अवस्था हुन्थ्यो। उनीहरू त्यो अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्थ्यो। अनि त्यो अवस्थामा पनि काम गरे। धेरै साथीहरूले जे होस् एकदम आफू एकदम सजगता अपनाएर एकदम काम गरे। अब त्यस्तो गर्दा गर्दै पनि 74-75 जना नेपाली साथीहरू पनि संक्रमित छन्। केही साथीहरूलाई सन्चो भएर फर्केका अवस्था छन्, केही साथीहरू अझै उपचार भइरहेको छ। त्यस्तो साथीहरूको पनि त्यसमा। तपाईँ मलेसियाको कुन ठाउँमा हुनुहुन्छ? म क्वालालम्पुरमै छु, मलेसियाको। म भोजराज नेउपानेतर्फ गएँ। भोजराजजी, त्यहाँको अवस्था, त्यहाँ बसेका नेपालीहरू, तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ त्यहाँका नेपालीहरूको अवस्था कस्तो छ? अहिलेको सन्दर्भमा यहाँ हेर्दाखेरि पहिलाको चरणभन्दा अहिलेको चरण चाहिँ धेरै न्यूनीकरण भएर चाहिँ धेरै एकदम भनौँ न सकारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। र तपाईँ अलि पछाडि सर्दिनुहोस् न। हुन्छ। र अहिले चाहिँ तपाईँको यहाँ जहाँ जसरी अहिले हामीले काम गरिरहेका छौँ, यो काम गरेको आसपासमा वरिपरिमा जसरी पहिला कम्पनीहरू कल कारखानाहरू बन्द थिए त्यसलाई चल्न थालेको थियो। र मेन ठुलो जस्तै एयरपोर्टहरू र ठुल्ठुला चिजहरूलाई चाहिँ अहिले यो कोरोना भाइरसको कारणले गर्दा थोरै भए तापनि अहिले नखोलौँ भन्ने कुरो गरेर सबै चाहिँ बन्द भएको छ। अहिले ठुल्ठुला चिजहरू, साना चिजहरू चाहिँ चलिरहेको छ, अगाडि बढिरहेको छ। तपाईँ ड्युटीमै हुनुहुन्छ कि के हो? हजुर हजुर, म ड्युटीमै छु। अहिले कतिपय कम्पनीहरूले बन्द गरेर नेपालीहरूलाई आफ्नै देश फर्क भन्ने कुराहरू पनि गरिरहेको छ भन्ने कुराहरू पनि सुनिराखेको छ। तपाईँहरू त्यहाँ प्रत्यक्ष हुनुहुन्छ, के छ त्यहाँ? कम्पनीहरू बन्द भएको, नेपालीहरू काममा गए नगएको के कस्तो छ त्यस विषयमा भन्नुहोस् न। यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने जुन अब यो लकडाउनले गर्दाखेरि यो मात्रै होइन, पुरा मानव जातिमा चाहिँ एउटा असर पर्न गएको कारणले गर्दाखेरि मलेसियाको हकमा चाहिँ अब कल कारखानाहरू बन्द भएर सबै जो रुममा बस्नु भएको छ उहाँहरूले चाहिँ हामीलाई छिटो कि भने नेपाल जानु पर्यो, कि भने हामीले काम पाउनु पर्यो, एउटा स्थिति बनाइदिनु पर्यो भनेर सम्बन्धित पीडित व्यक्तिले चाहिँ कम्पनीले चाहिँ सम्पर्क गरेको बेलामा चाहिँ उहाँहरू नेपाल जानै चाहनुहुन्छ। नेपाल जाने उहाँ इच्छा छ, तर नेपाल सरकार एकदम मिलाव जस्तो देखिन्छ। कतिपय ठाउँहरूबाट नेपालीहरू आउने क्रम पनि सुरु भएको छ। विदेशमा जो तडपिराख्नु भएको छ, समस्यामा परिरहनु भएको छ, ती दाइ भाइहरूलाई नेपाल सरकारले ल्याउने प्रयास त गरिरहेको छ। कतिपय ठाउँमा जहाजको भाडा महँगो भयो, अझ कम्पनीले तिर्नुपर्ने, व्यक्तिले तिर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। त्यहाँ नेपाली राजदूतावासले तपाईँहरूलाई के सन्देश दिइराखेको छ? अब अस्ति मैले यहाँ चाहिँ यो हाम्रो प्रत्येक बिहिबारको शुक्रबारको चाहिँ यो लाइभ कार्यक्रम आउँछ फेसबुकमा यहाँ मलेसियाको राजदूतावासबाट। त्यहाँ चाहिँ मैले त्यो लाइभमा हेर्दाखेरि कस्तो देखिन्छ भने अहिले तपाईँले भन्नुभयो मलेसियाको हकमा नेपाल सरकारले जुन भाडा दर दिएको त्यो भाडा दरको हिसाबले हामी कुनै पनि हालतले पीडित नेपाली अल्पत्रमा परेर बसेको नेपालीको नेपाल जान सकिन्न, यो भाडा घटाउनुपर्छ भनिसकेपछि मलेसियामा रहेका नेपाली सङ्घ संस्थाहरू जुन 21वटा सङ्घ संस्थाले चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ। यो मानेमा बुझाउनु भएको छ कि नेपाल सरकारले लगाएको चरम भाडा दर वृद्धि भयो, त्यो कारणले गर्दाखेरि हामी जान सक्दैनौँ, त्यो घटाउनु पर्यो भनेर उहाँहरूको सपोर्टमा अथवा उहाँहरूसँगै मिलेर चाहिँ ज्ञापन पत्र बुझाएको छ मलेसियालाई। अब एउटा स्थिति बन्यो भने अगाडि बढ्न सक्छ। तपाईँसँग रहेको वाकिटकीलाई अफ गर्न मिल्छ कि मिल्दैन? हल्का कम गर्न मिल्छ कि मिल्दैन? हल्का कम गर्न मिल्छ। अलि सानो बनाउनु होला अनि भन्दै जानुस्। अहिले चाहिँ त्यो स्थिति छ, त्यसरी चाहिँ तपाईँको बल्ला जस्तो लाग्छ, त्यसरी जान्छ स्थिति हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यहाँका नेपालीहरूको माग चाहिँ पुरा गर्ने सम्भावना चाहिँ बढी छ यहाँको एमबिसीको।
एमबिसीले राम्रै काम गरिरहेको छ। नेपाल आउन चाहनेहरू पनि धेरै छ। कतिपय ठाउँमा जहाज भाडा महँगो भयो भनेर रोकिएको अवस्था पनि छ। त्यहाँ बस्दाखेरि नेपालीहरू जुन समस्यामा परेका छन् तिनीहरूको समस्या समाधान गर्नका लागि के कस्ता उपायहरू अवलम्बन गरिएका छन्? अब यहाँ तपाईँको जुन चाहिँ यो भिसा सिद्धिएर बसेका त्यसपछि गएर चाहिँ अवधि सकिएर बसेका जति मान्छेहरू छन् अब अहिले उहाँहरू जान पाउनु भएको छैन र यो भाडाको कारणले गर्दाखेरि पनि अलि अलमलमा परेको कारणले गर्दाखेरि घर नगइकन कोही भिसा थपेर बस्छौँ अथवा कोही कामहरू बस्छौँ भन्दा सबैभन्दा पहिला कुरो त यो प्राकृतिकले गर्दाखेरि यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि पनि साथीहरू चाहिँ सबै नेपाली साथीहरूलाई चाहिँ अलपत्र परेकै छ। यसको लागि उहाँहरू बस्न चाहनुहुन्छ, उहाँहरू हामी काम गरेर चाहिँ अलिकति केही भन्ने आफ्नो घर परिवारलाई खुसी राख्छौँ गर्छौँ भन्छ भने कम्पनीले चाहिँ भिसा थपेर चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन सक्छ। म कमलजीतर्फ गएँ। तपाईँहरू धेरै टाढा नजिक के कस्तो हुनुहुन्छ अनि तपाईँहरूलाई नेपाली दूतावासहरूले सन्देश कस्तो दिइरहेको छ? तपाईँहरू मध्ये आउन चाहने नेपालीहरूको अवस्था कस्तो छ र समस्यामा परेका नेपालीहरूको अवस्था कस्तो छ? कमलजी, दूतावासले चाहिँ विज्ञप्ति पनि निकालेको छ, जे होस् फर्किन चाहनेहरूले एउटा त्यो वेबदेखि पनि इमेलदेखि पनि आफ्नो फर्महरू सबै बायोडाटाहरू भर्ने भनेर त्यसरी एउटा सूचना पनि जारी गरेको छ। अनि त्यो सूचना जारी गरेकोमा चाहिँ जो समस्यामा परेका केही कम्पनीहरू बन्द पनि भएका छन् त्यस्तो कम्पनी बन्द भएका फर्कन चाहने दाजुभाइ दिदीबहिनीहरूको लागि र केही भिसा अवधि आफ्नो सकिएर फर्किन चाहने मान्छेहरूका लागि चाहिँ त्यो सुविधा हो। तर त्यो सुविधा चाहिँ छ, तर उद्धारको नाममा फेरि अलिकति लुटको पनि यहाँनिर आएको अवस्था अलिकति जटिल छ। 18 देखि 28 हजार भाडा लाग्ने ठाउँमा हेर्नु 63 हजार भाडा भनेर भाडा दर तोकेको थियो प्लेन भाडा। अनि त्यसमा चाहिँ ठुलो आलोचना भइसकेपछि अहिले फेरि 45 हजारमा तल झारेको छ। त्यो पनि ठुलो दुःखको कुरा छ। अब समस्यामा परेकाहरूलाई उद्धार भन्ने कुरा छ, तर चाहिँ समस्यामा परेका यहाँ दाजुभाइ दिदीबहिनीहरूमा उनीहरूसँग जो केहीसँग पैसा पनि छैन जाने तिर्ने भाडा पनि छैन। अब उहाँहरूलाई चाहिँ उद्धार भनेको छ, तर उद्धारको नाममा चाहिँ यो लुट भएको मैले महसुस गरेको छु एकदमै। 28 हजार बढीमा भाडा लाग्ने ठाउँमा 63 हजार, 63बाट आलोचना गरिसकेपछि 45मा झार्नु भनेको यो चाहिँ अलिकति लुट नै हो जस्तो लाग्यो मलाई चाहिँ, एकदम महसुस गरेको छु। तपाईहरुले लुट तन्त्र भन्ने कुराहरू, लुट शब्द पनि प्रयोग गर्नुभयो। नेपाल सरकारले एउटा सूचना जारी गरेको छ, अब समस्यामा परेका नेपालीहरूलाई ल्याउने भनिराखेको छ। दूतावासले पनि त्यही किसिमका निर्देशनहरू दिइराखेको छ, आफ्नो तयारीहरू गरिरहेको छ। कम्पनीहरूले कामबाट निकालिदिने अथवा कम्पनीहरू बन्द हुने, त्यहाँ काम गर्ने नेपालीहरू समस्यामा पर्ने, कम्पनीले तलब नदिने, अनि नेपाल आउँदाखेरि पैसा पनि छैन, कम्पनीले पनि नदिने, व्यक्तिसँग पनि छैन र नेपाल सरकारले पनि बेहोर्दैन भने तपाईहरु नेपाल सरकारलाई के सुझाव दिनुहुन्छ त यति बेला? नेपाल सरकारले चाहिँ उनीहरूले आफ्नो नागरिकलाई जे जसरी पनि उद्धार गर्नुपर्छ। आफ्नो नेपाल सरकारले त्यो खर्च गरेर पनि जसरी पनि आफ्नो नागरिक, कि त आफ्नो नागरिक होइनन् तिनीहरू हाम्रो देशका ऊ नै होइनन् भन्नु पर्यो। होइन भनेपछि यो केही मान्छेहरूसँग, केही दाजुभाइहरूसँग चाहिँ त्यो तिर्ने भाडा दर छैन र सरकारले त्यो उ गरेर त्यसको व्यवस्था गर्नुपर्छ। सम्बन्धित निकाय भनेको हाम्रो सरकार हो, सरकारले चाहिँ उहाँहरूलाई उद्धार जसरी पनि गर्नुपर्छ। तपाईँ बसेको ठाउँ नजिकका नेपालीहरूको अवस्था त्यस्तो छ कि छैन? हाम्रो नजिक बसेको चाहिँ म नजिक बसेको साथीहरूको स्थिति त त्यस्तो छैन। जस यहाँ नजिक अलिकति कम्पनीहरू पनि छैन, कम्पनीहरू अलिक टाढा टाढा छ। धेरै जसो बन्द भएको चाहिँ केही कम्पनीहरू हो बन्द भएको, नजिक छैन। जस नजिक भएका साथीहरूलाई त्यस्तो कसैलाई समस्या छैन। केही साथीहरूको भिसा अवधि सकिएका छन्, उहाँ साथीहरू चाहिँ फर्किने तयारीमा हुनुहुन्छ। उहाँहरू चाहिँ लाई चाहिँ मैले दिएको सन्देश त तपाईहरूको समस्या छैन भने तत्काल यो अवस्थामा नजानुहोस्, यो महामारीले यस्तो उ गरेको छ, तकभर यहीँ सुरक्षित हुनुहुन्छ, तपाईँ चाहिँ अहिले यतै बस्नुहोस्। नै तपाईँ जानै हुन्छ भनेपछि पनि ठिक छ, के हो तपाईँको प्रक्रिया अनुसार उ गर्नुहोस्। अब बिस्तारै त्यो दूतावासले पनि चाहिँ विज्ञप्ति निकालेको छ, त्यही अनुसार फर्म भरेर तपाईँ जानुहोस्। अब पहिलेको तुलनामा चाहिँ टिकटहरू सबै चिज त महँगो छ भनेर मैले चाहिँ साथीहरूलाई सूचना दिएको छु र जानकारी पनि गराएको हुन्छु। म भोजराज नेउपाने तर्फ लागेँ। तपाईँ बसेको आसपासमा के कस्तो छ? अब यहाँ तपाईँले अहिले भनिसक्नुभयो। अब हामीले चाहिँ सबभन्दा पहिला हाम्रो आसपासमा त्यस्तो चाहिँ अब अलपत्रै परेर ड्युटी नै, यदि लकडाउन बनाएर एकदम टाइट रूपमा गएको भयो भने सायद त्यस्तो पनि हुन्थेन होला। र अब विशेष त बढी इन्डियाबाट आएका मान्छेहरूमा चाहिँ कोरोना देखिएको नेपालमा भन्ने कुरा, इन्डियाबाट आएको मान्छेहरूलाई स्टिल प्याक गरिदिएर बाहिर
त्यति फैलिन्छ छैन होला, त्यो कारणले पनि महामारी चलेको। अहिले फेरि विदेशबाट नेपाल आउन खोज्नु भएको छ। अलि नेपाल सरकार भोजराज नेउपानेजी मलाई सुनिरहनु भएको छ? अब जस्ता अस्ति भर्खरै मात्र यो जेठ 10 गते रुकुमको भेरी नदीमा 6 जनालाई कुटेर मारेर फालिएको घटनाको अपडेटमा पनि हुनुहुन्छ होला। त्यस्ता किसिमका घटना अनि कैलालीको घटना जो एउटा नारीलाई सामूहिक बलात्कार गरेर यस्ता नरपिचासहरूले गरिरहने, यो शब्द प्रयोग गर्ने त होइन तर पनि गर्न बाध्य छौँ। यस्ता घटनामा संलग्नहरूलाई के भन्नुहुन्छ, पीडित परिवारलाई के भन्नुहुन्छ र दोषीहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला म रुकुमको घटनालाई चाहिँ त्यसको अलिकति कुरा गर्छु। रुकुमको घटना यो असाध्यै मानव जातिभित्र भएको असाध्यै निन्दनीय छ। यो हुन नहुने घटना हो, निन्दनीय छ। यसको चाहिँ हामी विदेशमा जति पनि नेपाली छौँ यसको घोर विरोध गर्न चाहन्छौँ र यो जुन चाहिँ यो घटना भयो मानवमाथि चाहिँ एउटा जुन अत्याचार र विभेदको जुन यो खाडल छ नेपालमा, यो खाडल चाहिँ तत्काल अन्त्य गर्नुपर्छ र अहिलेको यो भनौँ न 21औं शताब्दीको युगमा आएर पनि जातीयताको रूपलाई लिएर चाहिँ जुन मान्छे मार्ने प्रक्रिया भएको छ, यो प्रक्रिया अन्त्य नभएसम्म न त नेपाली जनताले शान्ति पाउँछ, न त नेपाली जनताले चाहिँ भनौँ न बाँच्न पाउने अधिकारको हिसाबले बाँच्न पाउँछ भन्ने लाग्छ। एक नम्बर रुकुमको। र दोस्रो यो जुन अहिले कैलालीमा चाहिँ जुन अहिले क्वारेन्टाइनमा बस्दै एउटा बहिनीलाई चाहिँ बलात्कार भयो भन्ने आएको छ। मैले त अलि पहिला एउटा उसमा पनि देखेको थिएँ, डाक्टरहरूलाई चाहिँ हामीले सलाम गर्नुपर्छ अथवा भनौँ न उहाँलाई चाहिँ उत्साही बनाएर अगाडि बढाउनुपर्छ। उहाँले यतिखेर चाहिँ यो महामारीमा चाहिँ एकदम तदारुकताका साथ लाग्नु भएको छ भन्ने लाग्थ्यो। कतिपय डाक्टरहरूको कारणले गर्दाखेरि आज चाहिँ ती बालिका चाहिँ अथवा ती महिला चाहिँ भनौँ न बलात्कार हुन पुगेकी छन्, बलात्कार शिकार हुन पुगेका छन्। हामीलाई सिकाउनु पर्ने भनेको हाम्रा गुरुहरूले नै हामीलाई नराम्रो काममा सिकाइसकेपछि भोलि त्यो सिक्ने मान्छेहरू कसरी अगाडि बढ्छ भन्ने लाग्छ। एउटा पाटो त्यो। अर्को पाटो भोलिका दिनमा यस्ता डाक्टरहरूलाई जुन नेपालमा बसेका यी डाक्टरहरू छन्, यो त म एउटा हिसाबले भन्छ भाइरस हो। हिजो अहिले एउटा भाइरस यसरी सल्कियो भने भोलि क्वारेन्टाइनभित्र धेरै भाइरसहरू बस्छन्। त्यो भाइरस हटाउनको लागि कर्मीबाटै पहल हुन तर स्वास्थ्य कर्मीले नै निर्देशकहरू छन् माथि स्वास्थ्य कर्मीको मान्छे, उनीहरूलाई नै एउटा पहल के गर्ने, कसरी जानु हुन्छ, आफ्नै युनिटीहरू फोर्टिफिकेसनहरूलाई लाँदा ठिक हुने तरिकाले अनुशासन ढङ्गले स्वास्थ्य कर्मीलाई परिचालन गर्नु भन्न चाहिँ म चाहन्छु। र जुन चाहिँ अहिले यो बलात्कार भएको छ, बलात्कारलाई चाहिँ कारबाही गरेर उसलाई कडा कारबाही आगामी दिनमा यस्ता डाक्टरहरूले भोलिका दिनमा चाहिँ बलात्कार गर्नु भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। अब कमल भाइको लागि म पछिल्लो अवस्थामा आउँदाखेरि नेपालमा थुप्रै किसिमका घटनाहरू पनि घटिरहेका छन्। क्वालिटीका मान्छे हौँ भन्नेहरूबाट यस्ता निष्कृष्ट कार्यहरू भइरहेका छन्। यस्ता किसिमका घटनामा संलग्नहरूलाई के भन्नुहुन्छ? यो घटना संलग्न र त्यो अपराधीहरूको त कुनै जात र यहाँ केही पनि हुँदैन त्यस्तो कुरा चाहिँ, र यिनीहरूलाई चाहिँ एकदम कडा कारबाही गर्नुपर्छ। र पहिलो कुरा चाहिँ कानुन सच्याएर त्यस्ता जो फाँसी दिनेहरूले हत्यारालाई सिधै फाँसीको सजाय, अर्थात् त्यो बलात्कारीहरू त्यस्तोहरूलाई जबरजस्तीकरण गर्नेहरूलाई पनि सिधै फाँसीको सजाय भन्ने कानुन सच्याउन लगाएर कानुनमा बल्ल त्यो कायम गरेर त्यहाँ राखेको खण्डमा चाहिँ यस्ता घटनाहरू त्यत्तिकै निर्मूल हुनेछन्, एकदम केही पनि हुने अवस्था छैन। त्यही भएर सबभन्दा मुख्य कुरा चाहिँ कानुनमा राख्नु पर्यो। यो बुदालाई चाहिँ यो बुदामा कानुनमा राखेको खण्डमा चाहिँ त्यस्ता घटनाहरू दोहोरिने छैनन्। एक दुईवटा घटना हुनेछन् बाहिर, त्यसपछि चाहिँ एक घटना पनि हुने अवस्था हुने छैन। मुख्य कुरा कानुन नै फितलो भएको कारणले हाम्रो देशमा यसको मुख्य यस्ता घटनाहरू यस्ता अपराधहरू हुनुको मुख्य कारण चाहिँ कानुन फितलो एकदमै हुनु। घर परिवारलाई के भन्नुहुन्छ? 8-20मा बसेका अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि दैलेख एकदमै कोरोनाको इपिसेन्टर बन्ला जस्तै पनि छ। आजै मात्र दैलेखमा धेरै मान्छेहरू संक्रमित भएको प्रदेश स्वास्थ्यले जनाएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अन्तर्गत पनि 6000 ओभर मान्छे संक्रमित भइसकेका छन् नेपालमा। अब यो नियन्त्रणका प्रयासहरू के कसरी गर्दा उपयुक्त हुन्छ र नेपालीहरूलाई के सन्देश दिनुहुन्छ यति बेला? नेपालीहरूलाई सन्देश त मुख्य चाहिँ नेपालमा पनि 6000 कति समथिङ देखिसकियो संक्रमित चाहिँ, अलिकति पछि सुरुवात भएको हो। अब यहाँको सन्दर्भमा मलेसियाको सन्दर्भमा कुरा गर्दाखेरि मलेसियामा आजसम्म संक्रमितको संख्या चाहिँ 8494 पुगेको छ, जस अनुसार 7400 मान्छेलाई रिकभर अर्थात् सन्चो भएर घर फर्किसकेका छन् र आजसम्म मृत्यु हुनेको संख्या चाहिँ 121 जनाको पुगेको छ।
जे होस् अहिलेसम्मको अवस्था हेर्दाखेरि लगभग अलिकति धेरै सुधार भएको अवस्था देखिन्छ मलेसियामा चाहिँ कोरोनाको अवस्थालाई हेर्दाखेरि। यस्तै गरेर हाम्रो देशमा पनि सुरुमा चाहिँ अलिकति जसरी सुरुमा 1-2 जनालाई मात्र सङ्क्रमित हुँदाखेरि जसरी लकडाउन अलिकति टाइट थियो त्यस्तै गरेर लकडाउन चाहिँ अलिकति पछि जब भारतबाट हाम्रा दिदीबहिनी तथा दाजुभाइहरू फर्किँदै हुनुहुन्थ्यो त्यो बेला पनि अलिकति टाइट नै लकडाउन हुनुपर्ने थियो। त्यो भएको खण्डमा अलिकति कम हुने थियो कि भन्ने हो। तर सबै दाजुभाइ दिदीबहिनीहरू पनि फर्किन आफ्नो घर चाहिँ पाउनुपर्छ, जसले पनि आफ्नो घर छिमेक। अब मैले चाहिँ जहाँसम्म भारतमा भएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मसँग सञ्जालमा जोडिएकाहरूसँग कुरा भएको खण्डमा चाहिँ तपाईहरूलाई खाना बस्न त्यस्तो समस्या छैन भने तत्काल नफर्किनुहोस् घरतिर, त्यही तपाईँहरू बस्नुहोस्, त्यही सुरक्षित हुनुहुन्छ, यसरी नफर्किनुहोस् भनेर धेरैलाई अनुरोध गरेको हौँ। त्यो मध्ये केहीजनाले मात्र मान्नुभयो। जे होस् मुख्य समस्यामा चाहिँ जो सुरुमा नाकामा ठप्प हुनुभएको थियो, रोकिनु भएको थियो, उहाँहरू चाहिँ हुनुहुन्थ्यो। यथार्थमा चाहिँ अलिकति पछि आएको चाहिँ त्यति केही मान्छेहरू त समस्यामै हुनुहुन्थ्यो होला, सबै मान्छे चाहिँ समस्यामा हुनुहुन्थेन। अलिकति त्यसमा लापरवाही चाहिँ केही हाम्रो सरकारहरूको पनि छ, प्रदेश सरकार या केही सरकारहरूले पनि सूचना निकालिदिए 10 दिनभित्र या कति दिनभित्र आफ्नो घर आइपुग्ने भनेर सूचना निकाल्नु पनि अलिकति कमजोरी छ। यी त सूचना निकालेपछि यति यो समयभित्र आउनुहोस् भनेर त्यस्तो र तपाईँहरू चाहिँ यो कालापानी लिपुलेकको सन्दर्भले समस्याले हो भनेपछि त्यो नाका केही पनि हुँदैन। कालापानी लिपुलेकको समस्याले गर्दा पनि नाका ठप्प भएर हामी यतै पो रोकिन्छौँ कि भन्ने भरम चाहिँ धेरै हाम्रा दाजुभाइहरूमा फैलियो। अनि त्यो सन्दर्भमा पनि सरकारले एउटा सूचना जारी गर्नुपर्ने अवस्था थियो। तपाईँहरूलाई चाहिँ त्यो सन्दर्भले तपाईँहरू नफर्किनु, त्यो समस्या हुँदैन भनेर त्यसरी सूचना निकालेको खण्डमा चाहिँ अलिकति हाम्रा दाजुभाइ दिदीबहिनीहरू समस्यामा नभएकाहरू उतै बस्नुहुन्थ्यो भन्ने चाहिँ मैले महसुस गरेको छु। अहिले चाहिँ त्यस्तो गरेको खण्डमा त्यस्तो हुन्छ। अब 8 स्थानीय 8 सरकारलाई के भन्नुहुन्छ, जहाँ क्वारेन्टिनमा बसेकाहरू राति गिदाउन जाने अनि बिहान घरमा नास्ता गर्न जाने, त्यसपछि गएर फेरि क्वारेन्टिनमा बस्ने, अझ क्वारेन्टिनमा पनि आइडेन्टिटी टेस्ट गरेर घर पठाउने, अझ कसैलाई त टेस्टै नगरेर पठायो भन्ने कुराहरू पनि छ। यसमा अलिकति जो सुन्नमा पनि आयो, अलिकति शिक्षित मान्छेहरूले नै यस्तो गरे, अलिकति सबै मान्छे प्रत्येक नागरिक आफै सजग भएको खण्डमा यो समस्या आउँथेन। केही नागरिकहरू त जो सचेत छन्, सचेत भएर पनि त्यो चाहिँ गल्ती दोहोऱ्याए। यो गल्ती चाहिँ ठुलो गल्ती हो। जस उनीहरूलाई उनीहरू सङ्क्रमित पनि त हुन सक्छन्। घर भागेर गएकाहरू, राति गएर फेरि बिहान पख क्वारेन्टाइनमा फर्केकाहरू, उहाँहरूले पनि केही समय चाहिँ अर्थात् 2 हप्ता 14 दिनदेखि क्वारेन्टाइनमा बसेर त्यही अहिले अब पिसिआरको त हाम्रोतिर गरेकै छैन परीक्षण, त्यही आरटिटी भए पनि त्यो परीक्षण गरेर घर फर्किँदा धेरै राम्रो हुन्थ्यो। अचानक उहाँहरूमा पोजिटिभ देखिएको खण्डमा त सबैलाई उहाँको घर परिवार फ्यामिली सबैलाई सर्ने स्थिति आउँछ। त्यो हो। र अर्को कुरा चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा चाहिँ छ, जो त्यो छ पनि हो पनि। अब भनाइको मतलब अब जो एउटा हाम्रो 820को कुरा गर्दाखेरि हाम्रो 820को सरकारले चाहिँ त्यहाँको सबै कर्मचारीहरूलाई तलबहरूदेखि लिएर सबै कुरा त्यहीँदेखि मेन्टेन, त्यहीँदेखि बाँडफाँड गर्ने हो भनेपछि त्यो सन्दर्भमा पनि यस्तो सन्दर्भमा यो कोरोनाको उसमा क्वारेन्टाइनहरू व्यवस्थित यो कुरामा चाहिँ अलिकति सुरुदेखि नै व्यवस्थापनतर्फ लाग्नुपर्ने थियो। यो चाहिँ अलिकति ढिलो पनि भयो, आयो बाघ हालम गला भने जस्तो पनि भएको छ। हाम्रो उसमा चाहिँ अलि अव्यवस्थित भयो, अलि व्यवस्थित हुन सकेन। अलि पहिलादेखि सुरुवात गरेको भए अलि व्यवस्थित हुन्थ्यो, अलि पछि चाहिँ सुरुवात भएर त्यति व्यवस्थित भएको छैन। र अब केही अब प्रतिनिधिहरू, सबै त होइनन्, केही प्रतिनिधिहरू त एउटा घरको प्रतिनिधित्व गर्न नसक्ने प्रतिनिधिहरू पनि अब प्रतिनिधि हुनु चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो। जनप्रतिनिधि भए, घरको प्रतिनिधित्व गर्न नसक्ने मान्छेहरू पनि, सबै होइनन्, केही प्रतिनिधिहरू त्यस्ता पनि भए। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तमा पनि आएका छौँ। बारुदजीलाई के लागेको छ? यो भोजराज न्यौपानेजी तर्फ लाग्दैछु म यति बेला। भोजराजजी यति बेला अब हामी अन्तमा छौँ, के भन्नुहुन्छ? मैले अब सबैभन्दा पहिला कुरो त तपाईँले चाहिँ अब जुन यो ड्युटीको पिरियडमा पनि ल अब यसो केही छ मलेसियाको सन्दर्भमा, नेपालको सन्दर्भमा केही छ भने ल यसो ड्युटी गरेर बोलाउँ भन्ने कुरा दिनुभयो। यसमा सबभन्दा पहिला तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अलिकति म के दोहोऱ्याउन चाहन्छु भने अघि उहाँले अलिकति साथीले गाउँ गाउँमा सिंहदरबार भनेर अलिकति झकझकाइनु भएको थियो। अहिलेको तुलनामा हेर्दाखेरि गाउँ गाउँमा सिंहदरबार त भएन,